सम्पूर्ण महानुभावहरूलाई यहाँ हलमा बुद्ध शान्ति पार्क अनलाइनको आयोजनामा बौद्ध भजन प्रतिभाको खोजी कार्यक्रमको यो दोस्रो राउन्ड हो, दोस्रो सिजन हो। पहिलो सिजन सम्पन्न भइसकेको छ। अनलाइन मार्फत सहभागिता जनाउनुभएका बौद्ध भजनका प्रतिभा उहाँहरूको बिचमा अन्तिम प्रतिस्पर्धा यही हलमा हामीले गरेर त्यसमा विजेताको घोषणा गरेर पहिलो सिजन हामीले सम्पन्न गरेका थियौँ यही हलमा। अब दोस्रो सिजनको अन्तिम विजेताको घोषणा आज हुन गइरहेको छ। यो कार्यक्रममा उपस्थित तपाईहरू सम्पूर्ण महानुभावहरूलाई म यो पालाजुस्थित अष्टनारायण हलमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक विराज काजी राजोपाध्यायको तर्फबाट र आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहणबाट आजको कार्यक्रमलाई जोड्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन बुद्ध शान्त पार्क अनलाइनका अध्यक्ष शान्त बहादुर साक्य उहाँलाई अनुरोध छ। सभापतिको आसन ग्रहण गरिदिनु होला। उहाँ अतिथि महानुभाव उहाँलाई स्वागत गर्नमा व्यस्त हुनुहुन्छ। र हामीसँग प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई कुनै परिचयको आवश्यकता छैन। उहाँ समाजमा हामीसँगै जहिले सँगसँगै रहनुभएका, राजनीतिक क्षेत्रमा उहाँको परिचय दिनुपर्दा उहाँ पूर्व शहरी विकास राज्य मन्त्री निवर्तमान शहरी विकास राज्य मन्त्री हुनुहुन्छ र उहाँ एकजना कलाकार पनि हुनुहुन्छ। कलाकारको रूपमा विश्व रेकर्ड कायम गरिसक्नुभएका पूर्व राज्य मन्त्रीको लागि अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथिज्यूलाई खादा ओढाइदिनु हुन अनुरोध छ शान्त बहादुर साक्यज्यूलाई। र विशेष अतिथिको आसन ग्रहणको क्रममा म अनुरोध गर्न चाहन्छु धर्ममूर्ति महास्थवीर उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध छ। उहाँलाई यहाँ मञ्चमा आइदिनु हुन म आग्रह गर्न चाहन्छु। धर्ममूर्ति महास्थवीर ग्रहण गरिदिनु हुन अनुरोध छ र उहाँलाई पनि खादा ओढाइदिनु हुन अनुरोध छ। हेलो प्रोग्राम सुरु दिनको छ म छ अतिथिको आसन ग्रहणकै क्रममा समाजसेवी ज्ञान महर्जन उहाँलाई यो मञ्चमा आइदिनु हुन अनुरोध छ र यो खादा ग्रहण गरिदिनु हुन अनुरोध छ। अतिथि समाजसेवी सीता साक्य, समाजसेवी राजेन्द्र मान साक्यज्यूलाई पनि म यहाँ मञ्च समाजसेवी सरोज भद्राचार्य, समाजसेवी सरोज भद्राचार्य, प्राविधिक मित्रलाई हत्या गरिदिनु हुन अनुरोध छ। मलाई धुनमा त्यस्तो कुनै खालको धुन भएन। वरिष्ठ सिने पत्रकार विजयरत्न तुलाधर, साथमा निर्देशक चलचित्र निर्देशक विजयरत्न तुलाधर, गायिका अनु महर्जन, गायिका अनु श्रेष्ठ उपस्थित भइसक्नु भएको छैन। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा पञ्चशील प्रार्थना रहेको छ। पञ्चशील प्रार्थनाको लागि म अनुरोध गर्न चाहन्छु। नमो तस्
गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयंपि बुद्धं शरणं गच्छामि द्वितीयंपि धम्मं शरणं गच्छामि द्वितीयंपि धम्मं शरणं गच्छामि द्वितीयंपि संघं शरणं गच्छामि द्वितीयंपि पदं समादयामि पानातिपाता वैरमणि सिक्खापदं समादयामि अजिन्नादाना वेरमणि सुमिच्छाचारा वैरमणि सिक्खापदं समादयामि सिक्खापदं सापदशीलं धम्मं साधुतं सुरक्षितं तत्त्वा प्रमादेन सम्पादेत साधु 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 सङ्गीतको माध्यमबाट हामी तपाईँहरूलाई फेरि स्वागत गर्न चाहन्छौँ। स्वागत गान यहाँ अहिले कार्यक्रमको चरणमा रहेको छ। स्वागत गान प्रस्तुतिको लागि म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु कलाकार अघिनाथ दण्डकार, सुरज मानन्द, सुशील शाही, कल्पप्रष्ट। स्वागतं
अगिना तन्डुकार, सुरज मानन्द, सुशील शाही, कल्पना श्रेष्ठ उहाँलाई स्वागत गीतको लागि धन्यवाद दिन चाहन्छौँ। केही अनुरोध पनि गर्न चाहन्छु। हामी एउटा विषम परिस्थिति कोरोना महामारीका बिचमा निकै थोरै उपस्थितिमा भनौँ सकेसम्मको थोरै उपस्थितिमा हामी यहाँ भेला भएर कार्यक्रम गरिरहेका छौँ। स्वास्थ्य मापदण्डलाई पालना गरौँ, सकेसम्म सामाजिक दूरी कायम राखौँ, मास्कको प्रयोग गरौँ, यो एउटा अनुरोध गर्न चाहन्छु। र प्रस्तुतिहरूपछि एकपल्ट ताली बजाउनलाई चाहिँ कन्जुसी नगरिदिनु होला। धन्यवाद। र आजका प्रतियोगी महानुभावहरू उहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। तपाईँहरूको प्रस्तुतिको म्युजिक ट्र्याक यहाँ प्राविधिक मित्रलाई उपलब्ध गराइदिनु होला। पछि ट्र्याकको कारणले अलमली रहन नपरोस्, तपाईँले आफ्नो प्रस्तुतिभन्दा अगाडि नै अहिले नै ट्र्याकहरू उपलब्ध गराइदिनु होला प्रतियोगी महानुभावहरू, तपाईँलाई यो अनुरोध गरेँ। र अब फेरि एकपटक यहाँ अनुरोध गर्न चाहन्छु हाम्रो कार्यक्रमका प्रमुख अतिथि निवर्तमान शहरी विकास राज्य मन्त्री समाजसेवी हाम्रै दाजु रामवीर आनन्द उहाँलाई भगवान् गौतम बुद्धको मूर्तिको अगाडि रहेको यो दियो प्रज्वलन गरी आजको कार्यक्रमको समुद्घाटन गरिदिनु अनुरोध गर्न चाहन्छु। बहादुर साक्य उहाँले एउटा भजन प्रस्तुति गर्नुहुनेछ। उहाँको भजनको लागि एकपटक जोरदार ताली बजाउँ। हेलो, किनभने आज हाम्रो लकडाउन र आज कोरोनाको उसमा पनि तपाईँहरू आइदिनु भयो। आफ्नो स्वास्थ्यको ख्याल आफै राख्नु होला भन्दै एउटा ट्र्याक प्लिज। ज्ञाने ज्योति शरणेची हुइछुना बुद्ध छापिएको ज्ञाने ज्योति शरणेची हुइछुना बुद्ध छापिएको ज्ञान ज्योति। यसको लिरिक्स हाम्रा आनन्द बजाचार्य गाई हुनुहुन्छ भने अनेक कुराहरूको सङ्गीतमा त्यो गाना हामीले गाइरहेका छौँ। शान्ति आलपिवे धुना लोग मोह क्रोधे तोता शान्ति आलपिवे धुना हम थम सिकाजी पलाची से के धुना थम सिकाजी पलाची से के धुना बुद्ध छापने को ज्ञान ज्योति शरणेची हुइछुना बुद्ध छापने को ज्ञान ज्योति।
दुःख कति सुन्दछ सुख यति छ जीवनीमा दुःख कति सुन्दछ सुख यति छ जीवनीमा बुद्ध छापिदिएको ज्ञान ज्योति शरणजी वही छोरा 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 चितके सर्नेवरमा भगवानको देव धन्यवाद। महिला समिति की अध्यक्ष साथै समाजसेवी बोध कुमारी घोरासैनी शर्मा उहाँलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। अतिथिको आसन ग्रहणको साथमा खाता ग्रहण गरिदिनु होला। सभापति हातबाट खाता ग्रहण गरिदिनु होला। मञ्चमा उपस्थित भइदिनु होला। समाजसेवी आचार्य काठमाडौँ महानगरपालिका 20 वडाका वडाध्यक्ष राजेन्द्र मानन्दर उहाँलाई पनि यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। खाता ग्रहण गरिदिनु होला। काठमाडौँ धन्यवाद विराजी। उपस्थित ज्यादेवी सकल घासमेचुकी અને લોકભાવી જે अग्रपंक्ति के आसन ग्रहण याना बिजापी रमना दिदी विजयरत्नलाई पवनलाई अरे नम सक सितन 10 खुशी याना छुना रामेर मानन्दर दाई चिफ गेस्ट जुन नेपाली अरे थन आसन ग्रहण याना बिजापी या चाहिँ बन्दे गुरुमा बेदना युको सुबा युको बेदना ब्यासमा बुद्ध शान्त पाठ अनलाइन समिति यस आयोजक समितिले धेरै नै साङ्गीतिक कार्यक्रम गर्दै आइरहेको छ। 2050 सालदेखि गर्दै आइरहेको कार्यक्रमहरुमा सबैभन्दा उत्कृष्ट सर्वोत्कृष्ट र यस्तो जोखिम परिस्थितिमा पनि हाम्रा संगीत कर्मी साथीहरूलाई भेला गराएर अनि संगीतमा चाख राख्ने इच्छा राख्ने संगीतका पारखी नसालु रसिला त्यस्ता गायक कलाकार खोजी गर्ने कार्यक्रमलाई अनलाइन मार्फत निकै एकदमै सक्रिय आफ्नो कार्य देखाएको छ र यसले धेरै लाइक्सहरु पनि धेरै पाएको छ। त्यसले गर्दा अनलाइन यस बुद्ध शान्त पाठ अनलाइन चाहिँ प्रतिभाको खोजी गर्ने कार्यक्रमको यो दोस्रो भाग यहाँलाई थाहै छ र यो कार्य सँगसँगै समाज सेवा गर्ने कार्यदेखि लिएर समाजलाई समृद्ध बनाउनको लागि विभिन्न ठाउँहरुमा यस आयोजक संस्थाले धेरै शुभ कार्यहरू गरिरहेको छ। समाजमा आफूलाई उदाहरणीय बनाउन सफल भइरहेको छ। शान्तवर साक्य एकदमै जुझारु अनि यो समाज सेवाको कार्यमा आफै नै संगीतकार अनि आफै नै गीतकार र आफै गायक भइकन पनि उहाँले समाज सेवाको मा धेरै ठुलो योगदान दिनुभएको छ र उहाँको यो उदाहरणीय कार्यको भूमिका धेरै बार दिइरहन म चाहन्न र यो आजको यो दोस्रो भागको जुन अनलाइनबाट प्रतिभा खोजी गर्ने कार्यमा सम्मिलित हुनुभएका सबैलाई एकपटक फेरि हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हाम्रा सम्पूर्ण गण्यमान्य चिफ गेस्ट विशेष अतिथि अनि सम्पूर्ण कलाकारज्यूहरू र नवीन कलाकारहरू जो सरिक हुनुहुन्छ उहाँहरूले यस कार्यक्रममा आफ्नो सुमधुर स्वर सजाउनु हुनेछ। नवीन कलाकारले पाइला चाल्नु भएको छ तर यही स्टेजबाटै यही आँगनबाटै फेरि आफ्नो चाहिँ नवीन प्रतिभालाई एउटा चाहिँ लोकप्रिय प्रतिभामा परिणत गर्न यहाँलाई भगवानले धेरै नै साथ दियोस् भन्ने म शुभकामना व्यक्त गर्दै हाम्रो यस कार्यक्रमका चिफ गेस्ट रामवीर मानन्द दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँले हामीलाई यस्तो परिस्थितिमा उहाँ आफै विज्ञ व्यक्तित्व अनि वर्ल्ड रेकर्डर
त्यसमाथि बालाजु बाइपासको एरियामा उहाँको आफ्नो पक्कड भएको एरिया, आफ्नै रैथाने जन्मथलो भएको एरिया र उहाँको जुन पुलिस प्रशासनसँग पनि उहाँको चाहिँ उहाँलाई वचन हाल्न नसक्ने कारणले गर्दाखेरि नि उहाँले यो हल दिन सक्नुभएको हो। त्यो नै ठुलो कुरा हो। हल यदि नाच्न मन लाग्छ, गाउन मन लाग्छ, तर डबली छैन, आँगन छैन, स्टेज छैन भने त के गर्ने? त्यसैले स्टेज पाउनु नै हाम्रो यो कार्यक्रम यहाँसम्म आइपुग्नको लागि ठुलो साथ उहाँले दिनुभएको छ। त्यसैले रामलित दाइलाई धेरै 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 भरि धन्यवाद दिँदै उहाँ र उहाँको सम्पूर्ण परिवारलाई उत्तरोत्तर प्रगति अनि सफलता र भगवानले सधैँ सधैँ सबैलाई समाज सेवामा सक्रिय हुनेहरूलाई उहाँले साथ दिने जुन एउटा उद्देश्य, लक्ष्य, सङ्कल्प लिनुभएको छ, उहाँको परिवारको जुन सङ्कल्प सधैँ सधैँ यसै गरी सबै स्थानीयवासीदेखि लिएर देशका विभिन्न ठाउँ तह तब्कामा पुगेकाहरूलाई पनि तिमी गर, तिमी आँट, म छु भनेर भन्ने जुन एउटा उहाँको हौसला बढाउने, प्रोत्साहन दिने एउटा विचार र उहाँको जुन आत्मीयता छ त्यो नै भगवानले दिएको सबैभन्दा ठुलो उहाँको लागि उपहार हो। यो उपहार उहाँले चिन्नु पनि भएको छ र उहाँ यो उपहार सबैले चाहिँ एउटा सेवा प्राप्त गरि नै रहोस् पनि भन्न चाहन्छु। यो हल प्राप्त भएको कारणले गर्दाखेरि नै आज हामीले यहाँ आजसम्म 3वटा कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ र यो 3वटा कार्यक्रममा बुद्ध भगवानको चाहिँ पञ्चशीलमा आधारित अनि बुद्ध भगवानका जीवनमा आधारित र बुद्ध भगवानले समाजलाई समृद्ध बनाउने र सुसूचित बनाउने कुरामा त्यति पहिलादेखि चाहिँ जुन हामीले पढ्दै आएका शब्द अनि पढ्दै आएका पुस्तक अनि जीवनीहरूमा उतारिएको शब्दहरूमा हामीले सङ्गीत भरिएका गीतहरूलाई चाहिँ हामी यहाँ कार्यक्रममा चाहिँ प्रस्तुत गर्दैछौँ र शान्तबहादुर सार्कीजीले चाहिँ बुद्ध भजनको चाहिँ उहाँले पहिलो संस्करण पनि उहाँले सिडी विमोचन गरिसक्नु भएको छ र यो दोस्रो सिडी विमोचन पनि आजको कार्यक्रममा उहाँले गर्दै हुनुहुन्छ र त्यसमा पनि मेरो पनि बुद्धम शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि अनि मेरो 8वटा बुद्ध भजनमा एउटा भजन उहाँले पनि त्यसमा राख्नु भएको छ र यहाँले पनि अवश्य हाम्रो यो जुन एउटा सङ्कल्पमा तपाईँ पनि सहभागी बन्न सक्नुहुन्छ। किनभने बुद्ध शान्त पाठ अनलाइन समितिले यसै गरी नै यस कार्यक्रममा सम्मिलित भएका 15-20 जनादेखि लिएर टप 10मा भएका कलाकारहरूको आवाजलाई हामीले सिडीको रूपमा र युट्युब च्यानलमा राख्ने हिसाबले चाहिँ यहाँहरूको चाहिँ आवाजलाई हामीले त्यसरी सङ्कलन गरेर जुन सिडी अनि भिजुअलमा पनि हामीले चाहिँ कार्यक्रम गर्ने सङ्कल्प लिएका छौँ। यो उद्देश्य अवश्य पनि पुरा हुनेछ, यहाँको साथ हामीले पाउनेछौँ र विभिन्न कन्सेप्टहरूमा बुद्ध शान्त पार्क निर्माण समिति तथा गणतान्त्रिक सहित वाटिका निर्माण समितिले त विभिन्न ठाउँमा भगवानहरूको चाहिँ प्रतिमा प्रतिस्थापन गरेर समाजका विज्ञ व्यक्तित्व, समाजसेवी तथा उद्यमी तथा आध्यात्मिक इन्टेलेक्चुअल पर्सनहरूको चाहिँ प्रतिमाहरू पनि राखेर सो ठाउँहरूमा चाहिँ आफ्नो प्रभुत्व जमाइसकेको संस्था हो र बुद्ध शान्त पार्क अनलाइन यस समितिले चाहिँ आफ्नो कार्यमा विभिन्न कन्सेप्टहरू तयार गर्दै 3 महिनामा चाहिँ कार्यक्रम गर्ने लक्ष्य हाम्रो बोर्डले चाहिँ निर्णय गरेको लक्ष्य यहाँ समक्ष हामीले सुनायौँ र यहाँहरूलाई उत्तरोत्तर प्रगति अनि स्वर सजाउने यस्तो साङ्गीतिक कार्यक्रमहरूमा आफ्नो अमूल्य समय दिएकोमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र प्रतिभावान कलाकारहरू जसले बुद्ध भजनमा आफ्नो स्वर सजाउनका लागि यहाँ अमूल्य समय दिनुभएको छ, तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्। बुद्ध कुनै पनि सङ्गीतमा चाहिँ आजका पुराना कलाकार एकदमै लोकप्रिय कलाकार बन्नेहरूले पनि सबैभन्दा पहिले सिकार हुँदाखेरि भजनबाट नै कदम चालेको इतिहास छ। त्यसले गर्दाखेरि भजन भनेको त्यस्तो हो जसमा लोक फोक सँगसँगै त्यसमा क्लासिकल अनि म्युजिक नोटेसनको सबै ज्ञान र जति लडे पनि जति बिगारे पनि भजनमा बिगार्दाखेरि त्यो भगवानले पनि माफ गर्छ र भगवानले पनि सुन्छ। मेरो भक्ति भजन गरेको व्यक्तिलाई मैले यो सङ्गीतमा उसको चाह नसा छ, यसलाई सफल बनाउनु पर्छ। त्यसैले आशीर्वाद कृपा पनि भगवानबाट हामीले पाउँछौँ नि। त्यसैले भजन भनेको त्यस्तो हो जुन भजनलाई हामीले आशीर्वाद कृपा भगवानबाट प्राप्त गर्नको लागि अनि आफ्ना गुरुहरूबाट प्राप्त गर्नको लागि पनि भजन नै पहिलो साङ्गीतिक पाठशालाको सिडी नै हो। र यहाँ समक्ष म यति भन्दै हाम्रो आजको यो कार्यक्रमलाई निरन्तरता दिन म विराजीलाई फेरि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैलाई नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्सो भगवतो अरहतो
समासम्भोदस बुद्धं शरणं गच्छामि सङ्घं शरणं गच्छामि धम्मं शरणं गच्छामि। यो मेरो भजनको 2 लाइन मात्र यहाँ समक्ष प्रस्तुत गरेँ र यहाँ हाम्रो कार्यक्रमको समाचार सम्प्रेषण गर्न पाल्नुभएका अनलाइन टेलिभिजनहरू युट्युब च्यानलहरू अनि त्यसपछि मैले चाहिँ बोलाएको राजधानी दैनिक दृष्टि दैनिक त्यस्तै दृष्टि साप्ताहिक नयाँ पत्रिका अनि नयाँ पत्रिकाको लक्ष्मणजी सबैलाई मैले चाहिँ नि फेसबुकबाट कोर्डिनेट गरेका पत्रकारहरू जो आउनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समाचार सम्प्रेषण गरी बुद्ध शान्त पार्क अनलाइन कमिटीबाट आयोजना गरेको यो कार्यक्रममा सजिएका हाम्रा नवीन प्रतिभाहरूको अन्तर्वार्ता तथा समाचार र उहाँहरूको चाहिँ प्रस्तुतिलाई सम्प्रेषण गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो 2 शब्द यही राख्न चाहन्छु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भवतु सर्वमङ्गलम्। को हरेक प्रस्तुति विशेष रहेको छ। आजको कार्यक्रम एउटा विशेष कार्यक्रम र यसको हरेक प्रस्तुति विशेष हुन त अब बौद्ध मार्गमा प्रतिस्पर्धाको कुरा हुन्न भन्छ हामीले। यहाँ कुनै प्रतिस्पर्धा भन्दा प्रतिभाको खोजी गरिरहेका छौँ। प्रतिभाको खोजीको क्रममा हामी आज यहाँ छौँ। खोजीको क्रममा अन्तिम 15 कलाकार उहाँहरूको प्रस्तुति त बाँकी नै छ। त्योभन्दा अगाडि आजको कार्यक्रम एउटा विशेष आकर्षण भनौँ सम्मान कार्यक्रम रहेको छ। सम्मानलाई अब म यहाँ जोड्न म यो सम्मान कार्यक्रमलाई जोड्दै सर्वप्रथम यहाँ म मञ्चमा निम्त्याउन चाहन्छु बुद्ध शान्त पार्क अनलाइनका अध्यक्ष र आजको कार्यक्रमका सभापति शान्त बहादुर साक्य। उहाँलाई म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। अहिले हामी सम्मान कार्यक्रमलाई जोड्न गइरहेका छौँ। यो सम्मान कार्यक्रममा तपाईँको उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु बुद्ध शान्त पार्क अनलाइनका अध्यक्ष शान्त बहादुर साक्य र विशेष अतिथि श्रद्धेय धर्ममूर्ति महास्थवीर र साथमा म यहाँ निम्त्याउन चाहन्छु कार्यक्रमका अतिथि ज्येष्ठ महिला शान्ता देवी साक्यज्यू। उहाँलाई पनि मञ्चमा निम्त्याउन चाहन्छु। 3 जना व्यक्तित्व उहाँहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। हाम्रो यो ब्याकग्राउन्डको जुन फोटो छ त्यसबाट पनि तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। सर्वप्रथम हामी सम्मान गर्न गइरहेका छौँ हाम्रै दाजु हुनुहुन्छ उहाँकै हलमा आज हामी यहाँ भेला भइरहेका छौँ। कलाकारिता क्षेत्रमा चलचित्र क्षेत्रमा उहाँको सक्रियता उहाँको योगदान रहेको छ। राजनीति क्षेत्रमा संविधान सभाको सदस्यको रूपमा उहाँले आफ्नो योगदान दिनुभयो। वडा अध्यक्षको रूपमा उहाँले योगदान दिनुभएको छ र उहाँ अहिले निवर्तमान शहरी विकास राज्य मन्त्री पनि हुनुहुन्छ। हाम्रै दाजु रामवीर मानन्दर आज उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ र उहाँ एकजना कलाकार पनि हुनुहुन्छ। छुटाउन नहुने एउटा परिचय कलाकारको रूपमा उहाँले निरन्तर 4 घण्टा गीत सर्ट गरिकन उहाँले विश्व रेकर्ड कायम गर्न सफल हुनुभयो। यही विश्व रेकर्डको सफलता आज हामी यहाँ सँगै बसेर यो उत्सव मनाउनेछौँ उहाँको सम्मान गर्दै। पक्कै पनि यो सम्मानको क्रममा तपाईँहरूको ताली मैले सुनिरहेकै छैन। जोरदार ताली बजाउँ सिक्किममा। म अनुरोध गर्न चाहन्छु कार्यक्रमका अतिथि ज्येष्ठ महिला शान्ता देवी साक्यज्यू उहाँले शान्ता देवी साक्यज्यूलाई सम्मानित हुन गइरहनु भएको व्यक्तित्व दाजु रामवीर मानन्दर उहाँलाई यो दोस्रोलाई ओढाइदिनु हुन अनुरोध छ। ताली निरन्तर बजिनुहोस् सम्मानको क्रममा र सम्मान पत्र प्रदान गरिदिनु हुन अनुरोध छ श्रद्धेय धर्ममूर्ति महास्थवीरज्यू। अब अर्को व्यक्तित्वलाई हामी सम्मान गर्न गइरहेका छौँ। उहाँको पहिचान विशेष गरी चलचित्र क्षेत्रमा स्थापित छ। उहाँको कलाकारिता क्षेत्रमा 50 वर्ष स्वर्ण जयन्ती पुरा भएको छ। यो स्वर्ण जयन्ती आज हामी यहाँ उत्सवको रूपमा मनाउन गइरहेका छौँ उहाँको सम्मान गर्दै। उहाँले पहिलोपटक 2027 सालमा हकदार चलचित्रमा खलनायकको रूपमा आफ्नो प्रतिभा प्रस्तुत गर्नुभएको थियो।
त्यसैगरी उहाँले 29 सालमा चरित्र नामक एउटा डकुप्याखा नाटकमा उहाँले सहायक निर्देशक र नायकको रूपमा आफ्नो प्रतिभा प्रस्तुत गर्नुभयो र 45 सालमा सोही चरित्रबाट उहाँले आफ्नो निर्देशनको यात्रा पनि सुरुवात गर्नुभयो। पवन जोशी वरिष्ठ निर्देशक, वरिष्ठ कलाकार, साथमा वरिष्ठ लेखक, चलचित्रको स्क्रिप्ट पनि लेख्नुहुन्छ उहाँ र अघि हामीले स्वागत गान सुन्यौँ, स्वागत गानमा पनि उहाँकै शब्दहरू थिए। सङ्गीत गीतको रचनामा पनि उहाँको योगदान रहने गर्दछ। उहाँलाई पनि यो दोस्रोलाई उडाइदिनु हुन अनुरोध छ र साथमा प्रमुख अतिथिज्यूबाट अब हामी यो सम्मान पत्र प्रदान गर्नेछौँ। आजै अर्को एक व्यक्ति कलाकारिता क्षेत्रमा 50 वर्ष पुरा गर्नुभएको छ। उहाँको कलाकारिता क्षेत्रको 50 वर्षको उत्सव पनि आज हामी यहाँ मनाउन गइरहेका छौँ। रामकृष्ण जुजु उहाँलाई पनि यहाँ मञ्चमा आएर यो सम्मान ग्रहण गरिदिनु अनुरोध छ। चलचित्रका अभिनेताको रूपमा उहाँलाई हामीले चलचित्रको पर्दामा हेरिरहेका छौँ। उहाँलाई हामी चिन्दछौँ रामकृष्ण जुजु, उहाँलाई पनि आज हामी सम्मान गर्न गइरहेका छौँ। केही मायाको चिन्हको कार्यक्रमलाई म यहाँ जोड्न चाहन्छु। मायाको चिन्ह प्रदान गरिदिनु हुन आजको कार्यक्रमका सभापति, बुद्ध शान्त पार्क अनलाइनका अध्यक्ष शान्त बहादुर साक्य उहाँलाई अनुरोध छ। हाम्रा विशेष अतिथि श्रद्धेय धर्ममूर्ति महास्थवीरज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध छ। साथमा अतिथि ज्येष्ठ महिला शान्ता देवी साक्यज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनु हुन। यो सम्मानको क्रममा यहाँ उपस्थित महानुभाव उहाँहरूबाट पनि केही महानुभावहरूले सम्मान व्यक्त गर्न चाहनु भएको छ। सम्मानित व्यक्तित्वहरूलाई आफ्नो सम्मान व्यक्त गरिदिनु हुन, सम्मान प्रकट गरिदिनु हुन म यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। रञ्जना जोशी सम्भवतः उहाँ नेपालको पहिलो स्टुडियो फोटोग्राफर हुनुहुन्छ, उहाँ महिला फोटोग्राफर उहाँ रञ्जना जोशी। सम्मानित व्यक्तित्वहरूलाई उहाँ सम्मान प्रदान गर्न चाहनु भएको छ। उहाँबाट पनि सम्मानित व्यक्तित्व उहाँहरूलाई त्यसैगरी मोहन देवी महर्जन उहाँले पनि सम्मानित व्यक्तित्व उहाँलाई सम्मान गर्न चाहनु भएको छ। मञ्चमा आइदिनु होला मोहन देवी महर्जन। राजेन्द्र साक्य उहाँले पनि सम्मान गर्न चाहनु भएको छ। उहाँलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध छ।
कलाकार सरस्वती मानन्दर, गायिका सरस्वती मानन्दर, उहाँले पनि सम्मान गर्न चाहनु भएको छ। उहाँले पनि मञ्चमा निम्त्याउन चाहन्छु। यो सम्मानको भव्यतालाई अझ भव्य बनाउनेछ तपाईँको तालीले, तपाईँको तालीको गडगडाटले। र यो ताली भनेको एउटा अकुपेसन पनि हो, शारीरिक व्यायाम पनि हो। त्यही भएर ताली बजाउन कन्जुसै नगरिदिनु होला। कार्यक्रमहरू बाँकी छन्। त्यही क्रममा सधबहादुर साकेज्यूलाई हाम्रो कार्यक्रमका विशेष अतिथि श्रद्धेय धर्ममूर्ति महास्थविर उहाँले पनि यो दोस्रोलाई ओढाएर सम्मान गरिदिनु हुन अनुरोध छ। र कार्यक्रमकी अतिथि ज्येष्ठ महिला शान्ता देवी साकेज्यूलाई पनि बुद्ध शान्त पार्क अनलाइन बुद्धको सन्देश समाजमा फैलाउन सक्रिय एउटा संस्था, साथमा प्रतिभाको खोजी गर्नको लागि पनि त्यतिकै सक्रिय एउटा संस्था, निरन्तर रूपमा विभिन्न कार्यक्रमहरू गर्दै आएको कुरा बुद्ध शान्त पार्क अनलाइनकी कोषाध्यक्ष कुसुम बज्राचार्य उहाँको स्वागत मन्तव्य हामीले जानकारी पाइसक्यौँ। यही क्रममा आज पनि विभिन्न कलाकारहरूको प्रस्तुति रहेको एउटा डिभिडीको विमोचन हामीले यहाँ गर्न गइरहेका छौँ। आजका तीनैजना सम्मानित व्यक्तित्व उहाँहरूलाई अनुरोध गर्न चाहन्छु आज यो डिभिडी विमोचन गरिदिनु हुन अनुरोध छ। सामग्रीमा चलचित्र समावेश भएको छ। यसको नाम केही बेरमा विमोचनपछि मात्र तपाईँहरूले जानकारी गराउनेछु। निवर्तमान शहरी विकास राज्य मन्त्री रामवीर मानन्द, कलाकार वरिष्ठ निर्देशक पवन जोशी, वरिष्ठ कलाकार निर्माता रामकृष्ण जुजु, साथमा श्रद्धेय धर्ममूर्ति महास्थविर, श्रद्धाचार्य गुरुमा उहाँ छ। त्यसमा विभिन्न कलाकारहरूको साङ्गीतिक प्रस्तुति रहेको छ भने उत्तरा चलचित्रको डिग्री पनि आज यहाँ विमोचनको भयो, कार्यक्रम सम्पन्न भएको भयो। सबिन श्रेष्ठ उहाँलाई पनि प्रमाणपत्र ग्रहण गरिदिनु हुनुहुन्छ। सबिन श्रेष्ठको प्रस्तुति आजको प्रतियोगितामा विजेताको घोषणा विभिन्न कार्यक्रम रहेको यो कार्यक्रमलाई केही गति दिन चाहन्छु र चाँडो आइदिनु होला मञ्चमा। अञ्जना साक्य उहाँलाई पनि मञ्चमा आइदिनु हुनुहुन्छ। अञ्जना साक्य, विष्णु माया व्यञ्जनकार,
विष्णुमाया व्यञ्जनकार विजय महर्जन अशोक साक्य सुमन वज्राचार्य राजेन्द्र साक्य केशव तंडुकार प्रमानंद सिंह सानुमैया साक्य सुनीता वज्राचार्य अमोघ रत्न साक्य विशेष सम्मान राइजिङ स्टार सम्मान अहिले हामी प्रदान गर्न गइरहेका छौँ। कलाकारिता क्षेत्रमा सञ्चार क्षेत्रमा सक्रिय कलाकार सञ्चारकर्मी उहाँहरूलाई गरिने यो सम्मानको क्रममा सभापतिज्यूलाई खादा प्रदान गरिदिनु अनुरोध छ। प्रमुख अतिथिज्यूले यसमा ट्रफी प्रदान गर्नुहुनेछ र विशेष अतिथि उहाँबाट रचनाकार रमेश कपाली सरस्वती मानंद गायिका सरस्वती मानन्दन उहाँलाई सम्मान कार्यक्रम चलिरहेको छ र आफ्नो सम्मान ग्रहण गरिदिनु हुन फोटोग्राफर रञ्जना जोशी उहाँलाई मञ्चमा निम्ताउन चाहन्छु। रञ्जना जोशी गीतकार आनन्द वज्राचार्य शिक्षाकार गायक राजू रत्न शिक्षाकार गायक ताराराम मोनकर्मी गीतकार संगीतकार महेश राज थापा
गायक रामकुमार स्वामी यो सानो नानीलाई तानेर लैजाउन गीत गाएर एक बेलामा कुनै बेलामा ख्याति कमाउनुभएका गायक रामकुमार स्वामी 2036 सालदेखि उहाँ गायन क्षेत्रमा उन्मूलक रूपमा नेपाल भाषाका र नेपाली गीतहरू गाउँदै आउनु गायक राजेन्द्र साक्य लागि यो समय हामी छुट्याउँछौँ
देखिन कतै एक फेर यहाँ छु भनिदेऊ Thank you. आजको यस कार्यक्रममा सम्मानित हुनुभएका सम्पूर्ण महानुभावहरू र आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, तपाईँ हामी आज यस मञ्चमा यस सभाहरूमा विशेष गरी अनलाइनबाट बुद्ध भजन गायन गरेर आजको यो अन्तिम चरणमा प्रत्यक्ष रूपमा सहभागी भई बुद्ध भजन गायन गरेर सायद आज प्रथम दोस्रो तेस्रो आदि उपाधिहरू पनि प्राप्त गर्नुहुन्छ होला र यस क्षेत्रमा लागेका सम्पूर्ण महानुभावहरूले आफ्नो सदा सहायता सहयोग गरिरहेको यो सम्मान कार्यक्रमले पनि प्रस्ताव छ। जे जसरी हुन्छ हाम्रै नेपालको भूमिमा जन्मनु भएका उहाँ गौतम बुद्धको शिक्षालाई हामी नेपालीहरूले कुनै न कुनै किसिमले आत्मसात गर्न सक्यौं भने सर्वप्रथम त्यसको उपलब्धि त्यसको फाइदा तपाईँ हामीलाई नै हुने हो। त्यसकारण बुद्ध शिक्षालाई तपाईँ हामीले अध्ययन गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ, चाहे त्यो सङ्गीतको मार्फत होस्, चाहे त्यो गजलको मार्फत होस्, चाहे त्यो गद्यको मार्फत होस्, चाहे त्यो अर्कै विधाबाट होस्। तपाईहरुले बुद्धको विषयमा, धर्मको विषयमा भजन गाउँदाखेरि त्यहाँ पनि केही न केही बुद्धको शिक्षा अन्तर्निहित रहेको हुन्छ। त्यसकारण सङ्गीत एउटा कला हो। त्यो कला मार्फत तपाईले जुन अनुभूति लिनुहुन्छ त्यो अनुभूतिको साथसाथै त्यो शिक्षालाई पनि चिन्तन मनन गर्ने अभ्यास तपाईले बनाउनु भयो भने अवश्य पनि तपाईलाई त्यसले कुनै न कुनै प्रकारको ज्ञान तपाईलाई दिन्छ। जुन ज्ञानले तपाईको जुन चिन्तनको तह छ, जुन प्रज्ञाको तह छ, त्यसलाई अलिकति वृद्धि गर्दै जान्छ, वृद्धि गर्दै लैजान्छ। जसले गर्दा तपाईँ हामी जुन समाजमा जुन परिस्थितिमा बाँचिरहेका छौँ त्यहाँ हामीलाई अनिगिन्ती विघ्न बाधाहरू छन्, अनिगिन्ती समस्याहरू छन्, अनिगिन्ती अनेकौं किसिमका भय अन्तरायहरू छन्, जसको कारण हामीलाई मानसिक शान्ति छैन। त्यो मानसिक शान्तिको लागि
ती शिक्षाहरूले तपाईलाई मद्दत गरिराखेको हुन्छ। जुन मानसिक शान्ति तपाईले प्राप्त गर्न सक्यो भने त्यो तपाईको प्रथम उपलब्धि हुनेछ कि तपाईँ अब आफ्नो मनलाई उन्नत बनाएर आफ्नो मनलाई अझ सजग सचेत र समुन्नत बनाएर तपाईँ ती यावत बाधाहरूलाई समस्याहरूलाई पन्छाउँदै तपाईँ अघि बढ्न सक्ने हुन्छ र अन्तमा तपाईका ती दुःख पीडाहरू आफ्नो मनबाट पन्छाउन हटाउन सक्ने हुन्छ र तपाईँ यसै जीवनमा एक सार्थक र सफल व्यक्तित्व बन्न सक्नुहुन्छ। त्यसको आधारशिला यी बुद्धका ज्ञानहरू हुन्, बुद्धका ती शिक्षाहरू हुन् जुन शिक्षालाई तपाईँ सङ्गीत प्रेमीहरूले सङ्गीतको माध्यमबाट अनुसरण गरिराख्नु भएको छ। त्यो अनुसरण गरिरहेका गीतहरूलाई भजनहरूलाई बेला बेलामा आफैले त्यसभित्र डुबेर त्यसभित्र पौडी खेलेर जसरी सागरबाट मोती टिप्छौँ त्यसरी नै प्रज्ञालाई टिप्न पनि सिकौँ, जुन प्रज्ञाले तपाईँको जीवनलाई उज्यालो बनाइदिन्छ, प्रकाशमय बनाइदिन्छ। यति भन्दै तपाईहरूको जीवनमा बुद्ध भजनले एउटा राम्रो दृष्टि प्रदान गरोस्, राम्रो चेतनाको उदय होस्, जसले तपाईको जीवन प्रज्ञासहित अगाडि बढाउन सकोस् र तपाईहरूको जीवन यसरी शान्तिमय बनाउँदै सार्थक सफल तुल्याउँदै अन्तमा दुःखबाट पनि मुक्त हुन सकोस् भन्ने कामनाका साथ मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सबैको कल्याण होस्, सबैको मङ्गल होस्। भवतु सर्वमङ्गलम्। भवतु सर्वमङ्गलम्, भवतु सर्वमङ्गलम्। सबैको कल्याण होस्, सबैको राम्रो होस्, सबैको चित्तमा बुद्ध फलोस्, यही मेरो कामना। नेपालको पुत्र सिद्धार्थ गौतम बुद्ध एकजना हाम्रो बुद्ध हो। कसैले मेरो हुने दाबी गर्ने मात्रै उसको हुँदैन। बुद्ध इज बर्न इन नेपाल। हाम्रो हरेक मुटुमा डुङ्ग्रेको छ, बजेको छ। हाम्रो लागि यो एक चेतनाको जग हो। सिद्धार्थ गौतमका हामी नेपाली नाताले सन्तान हाम्रो बुद्धका शिक्षालाई अनि नेपालको एकमात्र गौरवमय बुद्ध शिक्षालाई हामीले अँगाल्नु हाम्रो कर्तव्य हो। त्यसैले यो जुन नेपालमा एकमात्र बुद्ध शान्त पार्क अनि अनलाइन एकमात्र इतिहासको पानामा लेखेको छ। यसले आफ्नो ठाउँको अनुसार पाइला पाइला टिप्दै जान्छन्। सफल होस्, मङ्गल होस् कामना गर्छु। हाम्रो जीवन जिनेकै कलामा धेरै कुराहरूको आवश्यक छ। ती मध्ये पनि धर्म, कला, संस्कृति छँदैछ। सङ्गीत अति महत्त्वपूर्ण। जीवनको कलामा, जीवनशैलीमा संस्कृति जस्तै नै सङ्गीत यति महत्त्व छ। रुने बेला पनि त्यही सङ्गीतले हामीलाई सम्झाउँछ, हाँस्ने बेला पनि त्यही सङ्गीतले सम्झाउँछ, उनी दिक्क हुने बेला पनि सङ्गीतले सम्झाउँछ, अहम्ताले पनि सङ्गीतले नै सम्झाउँछ।
सङ्गीत एउटा गुरु हो जुन गुरुले हाम्रो जीवन जिन्दगी कलामा सुख प्रदान गर्दछ। त्यसैले यो सङ्गीतभित्र सबै डुब्न सकोस्, सबैले रमाउन सकोस्, सबै सुखी हुन सकोस्। बुद्ध धर्मको शिक्षाको आधारमा शान्त पार्कका सम्पूर्ण परिवार यही बुद्धको शिक्षा लिएर आनन्दमय हुन सकोस्। सबैलाई शुभकामना दिन्छु। सबैको मङ्गल होस्, सबैको भलो होस्, सबैको आयु आरोग्य होस्। भवतु सब मङ्गलम्। भवतु सब मङ्गलम्। भवतु सब मङ्गलम्। धन्यवाद। र तपाईँहरू कसैलाई उहाँलाई यसरी नै केही दक्षिणाको रूपमा श्रद्धा सम्मान अर्पण गर्न चाहनुहुन्छ भनेदेखि हलको बाहिर अहिले उहाँहरू यहाँ अहिले कार्य भर्खरै मात्र उहाँको सोधन स्वर हामीले सुनेका थियौँ। सुशील शाही बौद्ध प्रतिभाको खोजी 2077मा विजय प्रतियोगी उहाँलाई हामी विशेष सम्मान गरिरहेका छौँ। अगिना तन्डुकार अगिना तन्डुकार मंजिल सक्यो।